यो सिंगल मिनमा म यहाँ 8 वटा क्वेशन सिलेक्ट गरेको छु डिफरेन्ट क्याटेगोरीबाट। यदि तपाई कोही यो यति क्वेशन सबै तपाई सोल्भ गरिहाल्नुहुन्छ भने तपाईको एक्जाममा क्वेशन छुट्दैन। ओके ठीक छ, लेट्स स्टार्ट। त फर्स्ट नम्बर क्वेशनमा के छ हेर्नु साथीहरु, अ म्यानुफ्याक्चरर इन्टेन्ड्स thinks that his electric light bulb has a life of 1000 hours. Okay, no problem. He tests a sample of 220 bulb. मतलब 120 sample size 20 दियो, drawn at random from a batch. Okay, एउटा ग्रुपबाट, and discovers that the mean life of the sample bulb, this is the mean life x bar. Okay, with a standard deviation 22 hours. Yes दियो, sample standard deviation दियो, ठीक छ। Does this signify that the batch is not up to the standard deviation? Not up to the standard deviation भने के? Not up to the standard, यो standard के यो standard, mean life को standard। और साथीहरु यहाँ भनेको छ, के भनेको छ, यदि mean life यो बराबर भयो भने त यो standard भयो हैन। र not up to the standard मतलब के? less than हो किन? less than हो त यो भयो कि अल्टरनेट नल हाइपोथेसिस जीरो डिफरेंस दिदै छ हैन। यो के भयो? डिफरेंस दिदै छ यहाँ, मतलब अल्टरनेटिभ हाइपोथेसिस यो बन्न ठीक छ। गिवन के छ? n इक्वल टु 20 छ, यस दिएकै छ, स्ट्यान्डर्ड डेभिएसन। अब यो के हो? क्वेशनमा स्याम्पल दिएको छ नि, यो के हो त? अनबायस्ड हो के बायस्ड? बुझ्नु नि, ठीक छ। यहाँ अनबायस्ड बायस्ड एस्टिमेटको कुरा त्यहाँ त्यही गर्नु पर्दैन, ठीक छ नि। ओके, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन ठीक छ। त म्यू दिएको छ 21 छैन न, ठीक छ। नल हाइपोथेसिस स्टेट गर्ने, यो इक्वल टु लेख्ने, अब वर्डिङ लेख्ने, यहाँ वर्डिङ त्यो वर्डिङ त प्र्याक्टिस गर्नुपर्छ नि। या कि नो डिफरेंस, यहाँ के छ? नो डिफरेंस छ नि हो, या कि नो डिफरेंस या कि इक्वल छ त ठीक छ। द पपुलेसन मिन अफ द लाइफ इलेक्ट्रिक भयो त हाल्यो नि, भनेको छ नि। इन अदर वर्ड्स त अर्को कुरा यो यतिसम्म लेख्न नि भयो हैन। र अर्को तरिका, अर्को वर्डमा यो यति लेख्दा नि पनि हुन्छ हैन, यति लेखे पनि हुन्छ हैन। इन अदर वर्ड्स देयर इज नो सिग्निफिकेन्ट डिफरेंस बिट्विन सैंपल मीन एन्ड द पपुलेसन मीन। ओके, अल्टरनेटिभ हाइपोथेसिस छ नि यहाँ, छ नि लेस देन, यो भनेकै छ क्वेशनमा। लेफ्ट टेल टेस्ट हो, द पपुलेसन मीन लाइफ अफ इलेक्ट्रिक लाइट बल्ब इज लेस देन 1000 आवर। यतिसम्म लेख्न पाइयो हैन। या कि इन अदर वर्ड्स द ब्याच इज नट अप टु द स्ट्यान्डर्ड। ओके ठीक छ। अब टेस्ट स्ट्याटिस्टिक्स अन्डर नट ठीक छ। के हो त? यो के हो त? बायस्ड, ठीक छ। त्यो बेस्ट दिएको छ, जुन मेरोमा दिएको हुन्छ त्यो के हो त? बायस्ड के, ठीक छ। त यो आयो न, हो कि नै? ठीक छ। त यति भ्यालु क्याल्कुलेट भएर आयो, ठीक छ। हेर्नु साथीहरु, यस यदि क्यापिटल यस छ भने यो हुन्छ के, तर स्मल यस छ भने n - 1 हुन्छ। त्यो कुरामा ध्यान दिनुपर्छ। त टीके छ यहाँ, म्याग्निट्युड अफ टीके हुन्छ 1.992 हुन्छ, ठीक छ। डिग्री अफ फ्रिडम कसरी फाइन्ड गर्ने? n - 1 छ नि यहाँ भनेको छ नि यहाँ। n - 1 इज द डिग्री अफ फ्रिडम, n - 1 इज द डिग्री अफ फ्रिडम। ओके त ठीक छ। डिग्री अफ फ्रिडम कसरी फाइन्ड हुने गर्ने? n - 1, n is 20 - 1 19। ओके, अल्फा दिएको छ। अब टी ट्याबुलेटेड भ्यालु आउँछ, टेबलबाट आउँछ हैन, ठीक छ। कसरी आउँछ हेर्नु साथी, यहाँ छ 19 र 0.05 र के हो त? वन टेल टेस्ट हो, वन टेल टेस्ट हो 0.05। ओके, 19 बन्दैछ हैन, 19 बन्दैछ। कहाँ छ 19? 19 आयो नि, 1.729 1.729। अब मलाई भन्नु छ साथीहरु, जेड टी क्याल्कुलेटेड हैन के छ? 1.98 छ, र यो के छ? 1.729 छ। यो के हो? ठुलो भयो कि इट्स नट रिजेक्ट? अब कसरी हुन्छ यो भनिसकेको छु फर्स्ट लेक्चरमा, इट्स नट रिजेक्ट, ठीक छ। ओके, के छ यहाँ छ नि यहाँ, ठीक छ। सिन्स डिसिजन लिनु पर्यो, यहाँ कम्पेरिजन गर्दा डिसिजन लिनु पर्यो। सिन्स द क्याल्कुलेटेड भ्यालु अफ टी इज ग्रेटर देन टी ट्याबुलेटेड भ्यालु अफ टी, यस द नल हाइपोथेसिस इज रिजेक्टेड and hence the alternative hypothesis is accepted. Okay, यहाँ alternative hypothesis को statement राख्नु पर्यो, conclusion, ठीक छ। So therefore we have sufficient evidence to conclude that the batch is not up to the standard. The alternative
hypothesis को statement okay. Second question. A random sample of size this much yan दियो. A sample में okay x mean दियो. The sum of the square of deviation ओहो त्यही भएर त म डिफरेन्ट क्याटेगोरी क्वेशन राखेको छु हैन. डिफरेन्ट मतलब डिफरेन्ट कन्सेप्ट कभर गर्छ के. The sum of the square of deviation ठीक छ. डेभिएसन पनि के यो हो के डेभिएसन. Sum of a square of deviation यो त डेभिएसन भयो हो. Sum of a square of deviation दिएको छ कि यो दिएको छ भन्नु साथीहरु हो. Taken from the mean value this much. From the mean value के हो त यो पपुलेसन मिन हो नि. mean value भन्नु मतलब पपुलेसन मिन हो. ओके. Can this sample be regarded as taken from the population having this much? ठीक छ नि के भन्दै छ यो त के भयो त मिन हैन यो के यो स्याम्पल मिस्टेक हो यहाँ. यो के हो स्याम्पल स्ट्यान्डर्ड डेभिएसन ठीक छ नि. यो के हो त स्क्वायर अफ डेभिएसन छ नि यहाँ 53 स्क्वायर अफ डेभिएसन छ कि यो छ नि. र मिन यहाँ छ क्यान दिस स्याम्पल बी रिगार्डेड एज टेकन फ्रम द पपुलेसन ह्याभिङ दिस मच एज इट्स मिन हो कि न एट 99% कन्फिडेन्स इन्टरभल भन्दैछ हो कि न. ठीक छ. अब्टेन 99% कन्फिडेन्स लिमिट. यो कन्फिडेन्स लिमिट यहाँ भन्दैछ फाइन्ड गर्न र यहाँ के भन्दैछ can this sample be regarded as taken from the population mean having the 56 as its mean is 90% मतलब पहिला कम्पेरिजन गर्ने त्यसपछि के गर्ने त छ नि यहाँ कम्पेरिजन छ त्यसपछि के गर्ने त लिमिट गर्न भन्दैछ फाइन्ड गर्न. ओके त ठीक छ. म साथीहरु भन्नुस् त कन्फिडेन्स इन्टरभल दिएको छ हैन भनेको छ नि 99%. यसको मतलब के भयो. यसको मतलब यो भयो लेभल अफ कन्फिडेन्स. लेभल अफ कन्फिडेन्स त यो भयो नि र लेभल अफ सिग्निफिकेन्स त यो हो कि न यो हो नि अल्फा हो नि मतलब कति एरर छ त 1% एरर आयो 99 मा त ठीक छ. त 1% कसरी लेख्न पायो 0.01 लेख्न पाउँछ त ठीक छ. ओके त अल्फा दियो डिग्री अफ फ्रिडम दिएको छ यहाँ के भन्छ यहाँ दिएको छ त डिग्री अफ फ्रिडम आइहाल्छ यहाँ -1 हो कि न. त कति हुन्छ 16 - 1 5 15 न त 15 हुन्छ. यो अल्फा दिएको छ त जेड ट्याबुलेटेड फेरि आउँछ नि यस आउँछ. पपुलेसन मिन दिएको छ कन्फिडेन्स इन्टरभल दिस द कन्फिडेन्स इन्टरभल ओके लेभल अफ सिग्निफिकेन्स यो दिएको छ ठीक छ. त के छ अब यो अनबायस एस्टिमेट अफ द पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो नि. अनबायस यो त स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हो तर यो अनबायस एस्टिमेट अफ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भन्दैछ यहाँ ठीक छ. मतलब अनबायस एस्टिमेट के हो कि न ठीक छ. अनबायस एस्टिमेट अफ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो. यहाँ कन्फ्युजन हुँदैछ साथीहरु. म तपाईलाई के भनेको थिएँ त्यहाँ कि यो दुई ठुलो यस र सानो यस के हो त दुईटै स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हो कि न. तर के हुन्छ अनि यो के हो अनबायस एस्टिमेट. अनबायस एस्टिमेट यो के हो बायस एस्टिमेट. हेर्नु साथीहरु कन्फ्युजन गर्दैछ नि. हेर्नु साथीहरु यहाँ के छ अनबायस एस्टिमेट अफ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हैन. हेर्नु साथीहरु अर्को क्वेशन राखौँ छ नि यहाँ छ नि अनबायस स्याम्पल स्ट्यान्डर्ड डेभिएसन छ नि हो. त स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हो के त्यहाँ के छ एस्टिमेटको फर्ममा छ ठीक छ नि. यो फर्मुला हो यो त फर्मुला हो नि थाहा छ नि. यो फर्मुला यो हो के यो फर्मुला हो यो फर्मुला हो बुझ्नुभयो नि. यसरी लेख्न पाउँछु नि म स्क्वायरले म शिफ्ट गर्छु यता आउँछ यसरी लेख्न पाइन्छ नि ठीक छ नि. ओके त्यही हो के यहाँ लेखेको छ ठीक छ. ओके त यो भ्यालु दिएको छ त्यही भएर म यो फर्मुला युज गर्दैछु ठीक छ. यसरी म राख्छु यहाँ ठीक छ. यो भ्यालु दिएको छ नि यहाँ भ्यालु पुट गर्छु क्याल्कुलेसन गरेर हाम्रो भ्यालु यति आयो न ठीक छ. अब यस हाम्रो आयो ठीक छ. त अब स्टेटमेन्ट लेखेको छु यहाँ नल हाइपोथेसिसको मी इक्वल टु 55 ठीक छ. दैट इज यहाँ जे छ त्यही यहाँ लेख्ने के वर्डिङमा दैट इज द पपुलेसन मीन इज इक्वल टु 56. इट मीन्स the sample can be regarded as taken from the population mean having the 56. okay 56 बाट मतलब population mean बाट आएको छ न ठीक छ. अब अल्टरनेटिभ हाइपोथेसिस ठीक छ साथीहरु. यति लेखेपछि त तपाई यतिसम्म लेखिहाल्नुहुन्छ नि. यतिसम्म लेख्नु भयो कि त्यो कन्क्लुजन यहाँको छ नि क्वेशनमा जे भनेको हुन्छ कन्क्लुजन नल हाइपोथेसिसको त्यही यहाँ लेख्ने नो डिफरेन्स देखाउने ठीक छ. अल्टरनेटिभ हाइपोथेसिसमा कम्पेरेटिभ वर्ड लेख्ने ठीक छ. यहाँ द इक्वल टु छ क्वेशनमा भनेको छैन कि ग्रेटर देन कि लेस देन यो भनेको छैन भने डजन्ट इक्वल टु लेख्ने दैट इज टु टेल टेस्ट. ओके दैट इज द पपुलेसन मीन इज नॉट इक्वल टु 56. ओके यहाँसम्म त तपाईले लेखिहाल्नुहुन्छ यो क्वेशनबाट आउँछ अब के. इट मीन्स दैट द सैंपल कैनॉट बी रिगार्डेड एज द
taken from the population having 50-60 छ अल्टरनेटिभ हाइपोथेसिस को यहाँ कन्क्लुजन छ ठीक छ। और टेस्ट स्ट्याटिस्टिक्स को फर्मुला यो हुन्छ फर्मुला यो फाइन्ड भइसकेको छ ठीक छ। यो पनि दिएको छ क्वेशनमा थाहा हुने क्याल्कुलेसनबाट ओके। त टी ट्याबुलेटेड आउँछ यो क्याल्कुलेटर आयो टी क्याल्कुलेटेड को म्याग्निट्युड कति हुन्छ यहाँ 38 हुन्छ माइनस छ भने म्याग्निट्युडमा पोजिटिभ छ यहाँ ठीक छ ओके। 1% लेभल अफ सिग्निफिकेन्स चाहिँ 0.01 र डिग्री अफ फ्रिडम 15 दिएको छ। त टेबलबाट यति भ्यालु आउँछ हो कि न 1% र 15 टू टेल टेस्ट हो 1% र 15 भन्दैछ छ नि 2.947 आयो नि ठीक छ। त 2.947 गरेर छ यहाँ चाहिँ नट रिजेक्ट भयो ठीक छ नि नराको रिजेक्टेड वो अल्टरनेटिभ हाइपोथेसिस को यहाँ कन्क्लुजन लेख्नु पर्यो ठीक छ नि ओके। अरु के भन्छ लास्टमा के भन्छ अर्को क्वेशनमा सब क्वेशन के भनेको छ त अप टु 99% कन्फिडेन्स लिमिट अप्पर लिमिट लोवर लिमिट भन्दैछ फाइन्ड गर्न के हुन्छ यो फर्मुला हो किन यो थाहा भइसक्यो अहिले यो डिग्री अफ फ्रिडम हैन टी एट अल्फा एन्ड द n-1 डिग्री अफ फ्रिडम यो हामीलाई थाहा भइसक्यो छ हो किन यति हो यो थाहा छ हामीले यो चाहिँ स्ट्यान्डर्ड एरर भयो ठीक छ ओके। यो थाहा छ हामीलाई भ्यालु पुट गर्छु आउँछ नि आयो नि प्लस माइनस नेगेटिभ फर लोवर लिमिट पोजिटिभ फर अप्पर लिमिट त्यसरी क्याल्कुलेट भयो आयो नि भइतारो नि हो। और थर्ड क्वेशन a city health department wishes to determine the mean bacteria count per unit volume of water okay 1 cc of water at a lake beach ठीक है। लेक बीच में researchers have collected 10 water sample of unit volume ठीक है 10 वटा टेस्ट ट्यूब लिन्छ 10 वटा टेस्ट ट्यूबमा वाटर त्यो निकाल्छ हैन स्याम्पल लिन्छ ठीक छ and have found that bacteria count यति छ 10 वटा टेस्ट ट्यूबमा यति ब्याक्टेरिया काउन्ट छ हो कि न ओके नो प्रब्लम n equal to 10 छ ओके। त के छ यहाँ assume that the measurement of constitute a sample from a normal distribution मतलब normal distribution पछि फलो गर्छ construct a 95% confidence interval for the mean bacteria per count limit भन्दैछ फाइन्ड गर्नलाई ठीक हो। construct a 95% confidence interval for the mean bacteria per count per volume of water at the beach मतलब mean भन्छ फाइन्ड के हुन्छ लिमिट भन्छ फाइन्ड गर्न ओके। त लिमिट फाइन्ड गर्नलाई के फाइन्ड गर्नु पर्यो यो फाइन्ड गर्नु पर्यो प्लस माइनस टी अल्फा एट डिग्री अफ फ्रिडम ठीक छ र यस माइनस रुट अन्डर n यो फाइन्ड गर्नु पर्यो ठीक छ। त पहिला यो फाइन्ड गर्ने यो थाहा नै छ यो पनि के भन्छ डिग्री अफ फ्रिडम यो पनि फाइन्ड गर्नु पर्यो ठीक छ यो पनि फाइन्ड गर्नु पर्यो हैन हुन्छ त्यो कसरी म फाइन्ड गर्छु n दिएको छ कन्फिडेन्स लेभल दिएको छ 95% अल्फा इक्वल टु 0.05 हुन्छ ओके। त ठीक छ त n बाट n-1 डिग्री अफ फ्रिडम मान आयो अल्फा अफ सिग्निफिकेन्स दिएको छ टेबलबाट यति भ्यालु आउँछ ठीक छ नि टेबलबाट यो भ्यालु आउँछ कसरी आउँछ हैन कसरी आउँछ के भन्दैछ त टु टेल टेस्ट युज गर्नु पर्छ यसमा हो किन यहाँ कम्पेरिजन भनेको छैन त टु टेल टेस्ट युज गर्नु पर्यो त ठीक छ। त 5% र 9 डिग्री अफ फ्रिडम टु टेल टेस्ट 5% सिग्निफिकेन्स एन्ड 2.262 छ नि 2.262 आयो नि डाटा ठीक छ। त ठीक छ हैन त्यो x दिएको छ हैन x दिएको छ अब साथी हेर्नुस् त मलाई यो फाइन्ड गर्नको लागि के फाइन्ड गर्नु पर्यो यो फाइन्ड गर्नु पर्यो यस फाइन्ड गर्नु पर्यो यस फाइन्ड गर्नलाई के फर्मुला के छ यो फर्मुला छ हो किन यो फर्मुला हो किन यो फर्मुला हो नि हो त्यहाँ छ के फर्मुला सर्टकट मेथड के यो फर्मुला बुझ्नुभयो नि यो हाम्रो फर्मुला छ नि ओके। यहाँ कति डिफरेन्स छ सेम टु सेम छ नि हो त्यही यहाँ स्क्वायर रुट यहाँ यसरी राखेको छ के द सेम छ ओके। त x स्क्वायर फाइन्ड गर्नु पर्यो मलाई हैन र समेसन अफ x त ठीक छ त्यति यो फर्मुलाको लागि म यहाँ x स्क्वायर फाइन्ड गरेको छु ठीक छ नि ओके।
त यो भयो समेसन x पुरै सबैको एडिसन, यो x स्क्वायर हो सबैको समेसन, त समेसन x स्क्वायर के आयो, ठीक छ ओके। र x मिन भने के हो, समेसन x अपन n हो, ठीक छ नि ओके, यति आयो ओके न, ठीक छ। मी यहाँ किन क्याल्कुलेट गरेको छु, हाम्रो फर्मुलामा यहाँ चाहियो नि, हो त्यही भएर के, ठीक छ। अब भ्यालु पुट गर्छ भयो, हाम्रो यति भ्यालु आयो न, यस आयो, ठीक छ। The 95 confidence interval for the mean bacteria count per unit volume of water at a beach is, यो confidence interval यो फर्मुला हो, ठीक छ ओके। यो भ्यालु यो यहाँ सब्स्टिट्युट गरेको छु फर्मुला, यो भ्यालु टेबलबाट आयो, यो फाइन्ड गर्यो हैन, फाइन्ड हामी जस्ट यहाँ फाइन्ड गर्यो नि छ नि भ्यालु, ठीक छ। यो पनि फाइन्ड गर्यो भर्खर, ठीक छ। नेगेटिभ फर लोवर लिमिट, पोजिटिभ फर अप्पर लिमिट, ठीक छ आयो नि ओके। त hence the 95% confidence interval for the mean bacteria per volume of water at the lake beach lies between this much, आयो नि हो यसरी। यो थर्ड क्वेशन भयो, ठीक छ। अब फोर्थ क्वेशन के भन्छ, यो फोर्थ क्वेशन, a random sample from a company very extensive file shows that orders for a certain place of machinery were filled, shows that orders for a certain piece of machinery were filed, मतलब कुनै मसिनको त्यहाँ अर्डर छ के, सजिलो तरिकाले बुझ्नुस्, कुनै मेसिनको त्यहाँ यो त्यो फाइलमा अर्डर छ के, ठीक छ। रेस्पेक्टिभली इन 10 12 19 14 15 18 11 13 डेज मा, ठीक छ, यति डेज हो, ठीक छ ओके हैन, ठीक छ। त यन कति भयो, यन कति भयो, 1 2 3 4 5 6 7 8 8वटा छ, यन भनेको 8 भयो, ठीक छ। सरी 8 छ नि, कता कता छ 8 छ नि, यहाँ 8 - 1 7 छ नि। use alpha दियो न टु टेस्ट द क्लेम दैट, टेस्ट अब टेस्ट दियो कि स्टेट गर्नु पर्यो नल अल्टरनेटिभ, दैट अन एभरेज orders are filled in 10.5 days, choose the alternative hypothesis so that the rejection of null hypothesis, यो त null hypothesis भयो, ठीक छ नि ओके, implies that it takes the longer than indicator, मतलब यो null hypothesis हो भने यहाँ क्वेशनमा भनेको छ अल्टरनेटिभ हाइपोथेसिस ग्रेटर देन 10.5, यो अल्टरनेटिभ हाइपोथेसिस भयो, ठीक छ, लंगर देन ओके। टेस्ट गर्न भनेको छ कि यो ट्रु छ, यो एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ त्यो भनेको छ हैन, ठीक छ। त यहाँ नल हाइपोथेसिस लेखेको छु, वा त्यहाँ वर्डिङ लेख्नु होला सेम टु सेम, ठीक छ। यहाँबाट लेखेर यो ग्रेटर देन छ त्यो वर्डिङमा लेख्नु होला छ, यहाँ ग्रेटर देन टेक्स्ट लंगर, ठीक छ। अब यो फाइन्ड गर्नु पर्यो हैन। अब टेस्ट गर्नको लागि त के फाइन्ड गर्नु पर्यो, टी क्याल्कुलेटर फर्मुला के हो फर्मुला, यो फर्मुला हो कि नै भन्नु साथीहरु, यो फर्मुला हो कि नै, यो फर्मुला हो कि नै। त यो दिएकै छ हैन, यो दिएकै छ। अब यो फाइन्ड हुन्छ, कसरी फाइन्ड हुन्छ त छ नि, यहाँ x दिएको छ, त समेसन x अपन x दिएको छ, त समेसन x अपन n आइहाल्छ नि, मिलाउँछ नि ओके। त ठीक छ, त यो फाइन्ड गर्नु पर्यो, यो दिएकै छ, यो फाइन्ड गर्नु पर्यो हैन, ठीक छ ओके छ नि, फाइन्ड गरेको छ नि मिन समेसन x कसरी आयो छ नि, यहाँ समेसन x यो भ्यालु दिएको छ नि, समेसन x अपन n आयो नि 14 ओके, ठीक छ। मतलब यो फर्मुलाको यो पार्ट कम्प्लिट भयो, यो पार्ट कम्प्लिट भइसकेको छ, यो फाइन्ड गर्नु पर्यो। अब यो कसरी फाइन्ड गर्ने हैन, ठीक छ। अब साथीहरु यो हो फर्मुला, चाहिँ सर्टकटको फर्मुला भयो हैन। यो कसरी आयो यस्तो हैन, हामीसँग फर्मुला के छ फर्मुला, समेसन x होल स्क्वायर माइनस समेसन x को होल स्क्वायर अपन n छ, हो कि नै, ठीक छ नि ओके। यो फर्मुला यहाँ बाहिर छ कि, यो फर्मुला ओरिजिनल फर्मुला यो हो। अब कसरी म्यानिपुलेट गर्छु कि यो फर्मुला आइहाल्छ, हो नि, ठीक छ। त्यहाँ छ n समेसन, यो त भित्रै छ नि, यो त भित्रै छ नि, n - 1 छ नि भित्र, ठीक छ। त यो एलसीएम लिन्छु भने के हुन्छ, यसरी हुन्छ। र यहाँ के हुन्छ, समेसन x को होल स्क्वायर ओके। र यो भित्र गयो भने यो त भित्रै छ, ठीक छ। त यो इक्वल टु यो ब्र्याकेट भित्र गयो भने के हुन्छ,
यसरी हुन्छ हो किन स्क्वायर रुट छ यहाँ त भयो नि आयो नि यो फर्मुला आयो नि हो त ठ्याक्कै त्यही फर्मुला के म्यानिपुलेट गरेको छु यो फर्मुलालाई त्यो क्वेशनमा म्यानिपुलेट गरेको छु ठीक छ अब यो चाहियो मलाई एक जुम गर्छु अब देखिन्छ नि यो दिएकै छ यो फाइन्ड गर्नु पर्यो यो दिएकै छ यसको स्क्वायर फाइन्ड गर्नु पर्यो ठीक छ नि ओके त यो त x भयो न यो यहाँ भयो ठीक छ त समेसन x त्यही यति आयो ठीक छ र x स्क्वायर को समेसन हैन ठीक छ त x स्क्वायर फाइन्ड गर्दैछु यहाँ र सबैको एडिसन समेसन दिन्छ आयो नि ठीक छ मतलब यो पनि फाइन्ड गर्यो यो पनि फाइन्ड गर्यो त सबै फाइन्ड भइहाल्छ ओके भ्यालु पुट गरेछु यहाँ आयो नि यस पनि आयो ओके यहाँ टी स्ट्याटिस्टिक को फर्मुला यो हो भ्यालु राखेको छु यहाँ ठीक छ यसको भ्यालु यहाँ आयो नि यति ओके अल्फा र डिग्री अफ फ्रिडममा यति आउँछ ओके न राइट टेल टेस्ट यति आउँछ ठीक छ टेबलबाट यति आउँछ ओके न ठीक छ नि ओके यति आयो हाम्रो क्याल्कुलेटर कति छ यो क्याल्कुलेटर ग्रेटर देन ट्याबुलेटर त के हुन्छ रिजल्ट हुन्छ नि अब त ग्रेटर देन दिस रिजल्ट नल हाइपोथेसिस ओके मतलब के स्टेटमेन्ट अफ अल्टरनेटिभ हाइपोथेसिस को कन्क्लुजन आउँछ भयो यो क्वेशन पनि भयो न ठीक छ के छ यहाँ 9 readings have been taken of a certain measurement ठीक छ certain measurement को 9 reading छ and मतलब यो यान भयो ठीक छ and from this it has been concluded यो summation x square को summation of x square दिएको छ न ठीक छ test the hypothesis that the population mean is this much यो टेस्ट गर्न भन्दैछ हो किन यो टेस्ट गर्न भन्दैछ त अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ म्यू डजन्ट इक्वल टु 9 हुन्छ अल्टरनेटिभ यो नल हाइपोथेसिस भयो यो भन्दैछ एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ त्यही भन्दैछ ठीक छ ओके त ठीक छ नल हाइपोथेसिस अल्टरनेटिभ हाइपोथेसिस ओके यहाँ कलेम गरेको छ ठीक छ टु टेल टेस्ट हो ओके साइज दिएकै छ यो दिएकै छ यो पनि दिएकै छ ओके एक्स मिन फाइन्ड गर्छ समेसन ओके यो फर्मुला युज गर्छ अब हो किन अब यो फर्मुला कसरी आउँछ यो फर्मुला एक्स स्क्वायर पनि के हो यो पनि फर्मुला हो किन हो अब त ठीक छ यो फर्मुला के लेख्न पर्यो सर यसलाई कसरी लेख्ने यो एक्सप्रेसनलाई कसरी लेख्ने त समेसन x को स्क्वायर माइनस समेसन x को होल स्क्वायर अनियन यो भित्र जान्छ यहाँ के हुन्छ यहाँ -1 म लेख्न सक्छु हो किन ठीक छ ओके लेख्न सक्छु नि म ओके मतलब यतिलाई म माथि लेख्दै छु के र यतिलाई म यहाँ तल लेख्दै छु बुझ्नु नि ओके भयो नि ओके त यसरी म यो स्क्वायर रुट यसरी म शिफ्ट गर्छु भने आउँछ नि के हो नि यहाँ ठीक छ मतलब फर्मुलालाई म्यानिपुलेट गरेको छु यहाँ ठीक छ ओके भ्यालु पुट गर्छु अब आयो नि यस आयो नि हाम्रो ठीक छ क्यापिटल यस ठीक छ यहाँ क्यापिटल यस हो के क्यापिटल यस हो यो आयो नि जहाँ यन छ मतलब क्यापिटल यस हो यो ठीक छ यहाँ अलिक त्यो प्रिन्टिङमा अलिक सानो देखिरहेछ आयो यति टी क्याल्कुलेटर आयो हैन ठीक छ के हुन्छ यो अल्फा दिएकै छ र डिग्री अफ फ्रिडम n-1 हो त 8 आयो ठीक छ अब यो टु टेल टेस्ट हो टु टेल टेस्ट अब भ्यालु आउँछ टेबलबाट कसरी युज गर्ने भनिसकेको छु देखो दिन टेबल त 2.306 ओके त यो सानो calculated is सानो than tabulated it means what accepted okay na yes accepted we fail to reject means what we accept the null hypothesis ठीक छ बुझ्नु भयो तपाईहरु ठीक छ मतलब null hypothesis को स्टेटमेन्ट यहाँ आउँछ at 0. not enough evidence to claim that the population is 9 units there is not enough evidence to reject the reject मतलब एक्सेप्ट गर्छ नि ठीक छ
special coaching class on mathematics subject in a group of 10 student. यहाँ भनेको 10 भयो. यो students yield flowing changes in score. यो score हैन कि change in score हो. ओके ठीक छ, मतलब डिफरेन्स दिन्छ, इनिशियल र फाइनल को डिफरेन्स हो. ठीक छ नि. ओके त यो चेन्ज दिँदैछ यहाँ न. ठीक छ. टेस्ट एट 5% लेभल अफ सिग्निफिकेन्स अल्फा दियो. whether the coaching class was effective or not. यदि इफेक्टिभ हुन्छ भने के हुन्छ? ग्रेटर मार्क आउँछ. डिफरेन्स के हुन्छ भन्नु चलेको? डिफरेन्स के हुन्छ? ग्रेटर आउँछ नि. इनिशियल र फाइनल त फाइनल धेरै ठुलो, फाइनल मार्क धेरै ठुलो हुन्छ. पहिलाको मार्क भन्दा फाइनल मार्क धेरै ठुलो भयो भने डिफरेन्स ग्रेटर. ओके मतलब के छ यहाँ? टेस्ट गर्न भन्दैछ इफेक्टिभ छ कि छैन. हो कि न? इफेक्टिभ छ कि छैन. त नो डिफरेन्सको लागि त मिन त्यही मिन μ1 μ2 बराबर छ भने छ नि. यहाँ μ1 इक्वल टु μ2 छ भने त μ इक्वल टु 0 हुन्छ. नो डिफरेन्स त ठीक छ. यहाँ 0 को टर्ममा लेखेको छ के, 0 को टर्ममा यहाँ लेखेको छ. ठीक छ. ओके त इफेक्टिभ अर नट ती टेस्ट गर्न भनेको छ. इफेक्टिभ मतलब ग्रेटर देन दिनु पर्यो. मतलब यो अल्टरनेटिभ भयो र यो नल भयो हैन. मतलब लेस देन. यहाँ ग्रेटर देन भनेको छ टेस्ट गर्न. त के हुन्छ? इक्वल टु या कि लेस देन. त नल हाइपोथेसिस भयो. ओके नो डिफरेन्स देखाउँछ. ठीक छ. नट इफेक्टिभ 0 or less स्कोर, चेन्ज इन स्कोर इज 0 or less. ठीक छ. ओके अल्टरनेटिभ हाइपोथेसिस टेस्ट गर्न भनेको छ ग्रेटर देन, मतलब इफेक्टिभ छ म्यू एभरेज ग्रेटर देन 0 अनि नै इफेक्टिभ हुन्छ हैन कोचिङ क्लास. ओके त यो दिएको छ ग्रेटर देन मिन्स राइट टेल टेस्ट हो, मतलब ओन टेल टेस्ट हो. ठीक छ. ओके अब टेस्ट गर्न भनेको छ क्लेम रिजेक्ट कि एक्सेप्ट नल हाइपोथेसिस हो कि न. ठीक छ. ओके त हामीसँग x छ हैन, n छ, त मिन आइहाल्छ. मिन त आउँछ. ठीक छ. र टेस्ट गर्नको लागि हामीलाई यो चाहियो. के चाहियो? यो चाहियो. यो पनि दिएकै छ. दिएकै छ. यो दिएको छ नि यहाँ. दिएको छैन. ठीक छ. के छैन? दिएको छैन भने साथै के छ नि? यहाँ 0 छ नि. ओके मतलब यहाँ जे हुन्छ नि म्यू इक्वल टु छ नि. यहाँ त हो त्यही हुन्छ के छ नि. हो त डिफरेन्ट क्वेसन राखेको छ. त्यही भएर त सबै क्वेसन कभर भइहाल्छ सबै टाइपको क्याटेगोरी. ठीक छ. त म्यू 0 छ. त यहाँ जुन भ्यालु हुन्छ नि त्यही हुन्छ के पपुलेसनको. ठीक छ नि. ओके त टी इक्वल टु यति छ हैन छ नि. यो फाइन्ड भइहाल्छ. दिएको छ 0. यो पनि फाइन्ड भइहाल्छ यहाँबाट. ओके र यस मेन फाइन्ड गर्नु पर्यो. रुट यहाँ दिएको छ. यो एस फाइन्ड गर्नु पर्यो हैन. सर्टकट मेथड यहाँ युज गर्छ. फेरि समेसन एक्स आउँछ यति, एक्स स्क्वायर को यति समेसन आउँछ. यस समेसन एक्स मिन त्यही आउँछ. स्ट्यान्डर्ड डेभिएसन फाइन्ड गर्ने, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन फाइन्ड गर्ने. क्यापिटल यस हो यो. ओके के छ यो फर्मुला? अब यो फर्मुला कसरी आउँछ भनिसकेको छु. ठीक छ. भ्यालु पुट गर्छु यसरी आउँछ. ओके अल्फा लेभल अफ सिग्निफिकेन्स डिग्री अफ फ्रिडम 9 10 - 1 9. ओके यो भ्यालु आउँछ टेबलबाट. हो कि नै 0.05 र 9 मा 0.05 र 9 मा यो आउँछ नि. वन टेल टेस्ट हो त 1 आउँछ नि. 1.833 छ नि. ओके यति छ टिचर. त हाम्रो क्याल्कुलेट भ्यालु कति छ? यहाँ यो फर्मुलामा भ्यालु पुट गर्छु हैन. यो s को भ्यालु हैन यो फर्मुलामा पुट गर्छु भने के आउँछ? यति आउँछ. हो कि न? ठीक छ. त यो क्याल्कुलेट भयो. यो ट्याब्लेट भयो. त क्याल्कुलेट इज ग्रेटर. त ग्रेटर देन मीन्स व्हाट? रिजेक्टेड. हो कि न? ग्रेटर देन मीन्स क्रिटिकल मीन्स रिजेक्टेड. विथ रिजेक्टेड हाइपोथेसिस. ठीक छ. एट 5% level of significance के लेख्ने? There is sufficient evidence to conclude that the average change in score is significantly greater. As not reject भयो. As not reject भयो. अन्य as one एसेट भयो मतलब के? तो मतलब कोचिङ क्लास गरेपछि विद्यार्थीको मार्क के भयो? इम्प्रुभ भयो. ठीक छ. इन स्कोर इज सिग्निफिकेन्टली ग्रेटर देन 0. ओके देयरफोर द कोचिङ क्लास वाज इफेक्टिभ. ओके मतलब यो क्वेशनको सोलुसन भयो यसरी न. ठीक छ. मतलब साथै त्यो प्याटर्न छ के त्यो जे टेस्टमा पनि टी टेस्टमा पनि एक किसिमको प्याटर्न छ के. ठीक छ. त्यो प्याटर्न समातेपछि क्वेशन सजिलो भइहाल्छ. त्यही हो. द वेट इन पाउन्ड्स एट बर्थ ओके अफ स्याम्पल अफ 15 बेबिज यङ दियो हैन इन अ हस्पिटल्स आर गिवन बिलो. 15
15 वटा बेबीजको वेट छ हैन पाउन्डमा ठीक छ के भन्दै छ construct a 95% confidence interval for the mean weight at birth of all such babies in population मतलब त्यही इन्टरभल फाइन्ड गर्न भन्दै छ अपर लिमिट लोवर लिमिट यो अल्फा 5% मा र अल्फा 1% मा यो त कन्फिडेन्स इन्टरभल भयो के हुन्छ कन्फिडेन्स इन्टरभल भनेको यो हो 95% अल्फा भनेको 5 हुन्छ नि यहाँ अल्फा भनेको 1 हुन्छ नि ठीक छ यो दुईटा क्वेशनको सोल्युसन फाइन्ड गर्नु पर्छ ठीक छ के भन्दै यहाँ यो कन्फिडेन्स इन्टरभलमा के छ इफेक्ट हैन यो 95 र 99 मा यहाँ कन्फिडेन्स इन्टरभल मतलब बढी गरेको छ त्यो के छ फरक ओके त्यही भन्दै छ फर्स्टमा एक क्वेशनको आन्सर न ठीक छ सनी 95% कन्फिडेन्स इन्टरभलको लागि के गर्नु पर्यो मार्जिन अफ एरर फाइन्ड गर्नु पर्यो यो के मार्जिन अफ एरर यहाँ छ मार्जिन अफ एरर ठीक छ मार्जिन अफ एरर यसरी क्याल्कुलेट हुन्छ हैन त टी क्रिटिकल भ्यालु कसरी आउँछ यो अल्फा दिएकै छ डिग्री अफ फ्रिडम कसरी दिएकै छ मतलब यहाँ -1 दिएकै छ यो दिएकै छ त आएछ नि हो यो टेबलबाट आउँछ ती भ्यालु यो क्याल्कुलेट गर्ने हैन त क्याल्कुलेट यहाँ माथि क्याल्कुलेट गरेको छ नि यहाँ छ नि x दिएको छ यति दिएको छ नि x weight of babies in pound यहाँ समेसन x स्क्वायर क्याल्कुलेट गर्छु हो किन यो x दिएको छ हैन यो टेबल बनाएर x को भ्यालु लेख्छु त्यसपछि x स्क्वायर यहाँ क्याल्कुलेट गर्छु बुझ्नु पनि यसरी क्याल्कुलेट गर्छु के ठीक छ यसरी आउँछ यहाँ मतलब डाइरेक्टली गरेको छु के ठीक छ मिन कसरी आउँछ यसरी आउँछ मिन ओके डाइरेक्ट यहाँ स्याम्पल स्ट्यान्डर्ड डेभिएसनको फर्मुला युज गर्छु यो कसरी आउँछ म भनि सिकेछु क्याल्कुलेसन गरे थियो ठीक छ ओके त ठीक है यो यति आयो s त्यो पनि यहाँ पुट गरेको छु मार्जिन अफ एरर यति आयो ठीक छ हाम्रो इन्टरभलको फर्मुला के छ कन्फिडेन्स इन्टरभल फर्मुला के छ यो फर्मुला हो स्याम्पल मिन प्लस माइनस मार्जिन अफ एरर यहाँ छ भ्यालु ठीक छ नि आयो नि नेगेटिभ फर लोवर लिमिट पोजिटिभ फर अप्पर लिमिट आयो नि अप्पर लिमिट लोवर लिमिट अप्पर लिमिट आयो नि ओके ठीक छ दुईटा लिमिट आयो ओके अब बी नर भन्दैछ 99% कन्फिडेन्स इन्टरभल मतलब अल्फा इक्वल टु 1% भन्दैछ ओके अल्फा डिग्री अफ फ्रिडम हामीलाई थाहा छ अल्फा पनि थाहा छ हैन त्यो टेबलबाट आउँछ भ्यालु ओके टेबलबाट आउँछ कसरी आउँछ यहाँ राइट टेल हो कि राइट हो कि लेफ्ट टेल हो भनेको छैन त टु टेल टेस्टको हामीले डेटा लिनु पर्यो त के छ 14 र 0.01 मा छ हैन ठीक छ टु टेल टेस्ट हो 0.01 यहाँ छ 14 मा छ नि यहाँ छ नि 2.977 छ नि 2.977 छ नि ओके मार्जिन अफ एरर यो हो भइसकेको छ थाहा हामीलाई यो क्याल्कुलेट भइसकेको छ अलरेडी आयो नि ओके त ठीक छ त 99% कन्फिडेन्स मतलब के चेन्ज हुँदैछ यहाँ यो भ्यालु मात्र चेन्ज हुँदैछ के ठीक छ क्रिटिकल भ्यालु चेन्ज हुँदैछ त्यो कन्फिडेन्स इन्टरभल फर्मुला यो हो हैन ठीक छ दुईटा लिमिट आयो यति आयो नि ओके त अब थर्ड क्वेशनमा के भन्दैछ कि जब म कन्फिडेन्स इन्टरभल चेन्ज गरे हैन 95 देखि 99 मा लगे त के छ कन्फिडेन्स इन्टरभलमा के हुन्छ चेन्ज हैन के चेन्ज देखियो इफेक्ट त के हुन्छ त्यो कन्फिडेन्स लिमिट बढ्नु पर्ने के लिमिट ठुलो हुनु हैन कन्फिडेन्स इन्टरभल भने के मतलब त्यो इन्टरभलमा मेरो क्याल्कुलेटेड भ्यालु लाई गर्छ हो किन ठीक छ त जति हाई गर्छु त्यति मतलब मेरो जति हाई गर्छु त्यति मतलब इन्टरभल मेरो बढ्छ हैन इन्टरभल बढ्नु भने के मेरो डेटा क्याल्कुलेटेड डेटा यहाँ चान्स बढी छ फल हुने यहाँ यो रिजनमा हैन यो एक्सेप्टेन्स रिजनमा बढी चान्स छ मेरो डेटा फल हुन्छ तिन हो ठीक छ आउँछ लाइक गर्छ ओके when you increase the level of confidence from the 80% the confidence interval must widen त हुनु पर्यो न यो त इनिशियल यो कम यो के छ लेस कन्फिडेन्स लेभल जस्तै 95% हैन 95% हो यो के हो त 99% हो हैन ठीक छ के छ widen is a higher probability of capturing the true population mean त्यही त यो हाई प्रोबेबिलिटी हुनु पर्यो यहाँ यो रिजनमा फल हुनको लागि लाइक गर्नको लागि ठीक छ This is because the higher confidence level requires a large critical value थाहा छ confidence level high भने त critical value पनि हाई हुन्छ नि confidence level high भने त्यो critical value पनि हाई हुन्छ नि कसरी हाई भयो त अल्फा पनि चेन्ज हुन्छ नि
हो कि नै अल्फा पनि चेन्ज हुन्छ नि ठीक छ this is because the higher confidence level requires a larger critical value okay which increases the margin of error बढ्यो हैन ठीक छ and makes the interval broader okay यो मेरो मिन होइन मार्जिन अफ एरर के गर्छ यो बढाउँछ यो डेटालाई बढाउँछ हैन या कि प्लस तिर बढाउँछ या कि नेगेटिभ तिर बढाउँछ यो के भयो एक किसिमले लिमिट दिन्छ नि यहाँ ठुलो लिमिट दिदैछ नि ओके त क्लियर भयो के त डिफरेन्ट क्याटेगोरी क्वेशन आएको छु यदि तपाईको यति क्वेशन तपाईँ गर्नुहुन्छ भने सबै भन्छ के इक्जाममा कुनै छुट्दैन यो लास्ट क्वेशन ठीक छ टाइम छैन भने यति क्वेशन तपाईँ गरिहाल्नुहुन्छ भने पुग्यो ठीक छ यहाँ क्वेशन सल्युट गरेर राखेको छु ठीक छ ओके के छ 5 reading of the resistance X in ohm of a piece of wire gave the following मतलब यति छ के 5 टा रिडिङ छ के ठीक छ त यहाँ इक्वल टु के भयो 5 भयो ठीक छ इफ वायर इज प्योर यदि प्योर छ भने के हुन्छ यति हुन्छ यदि इम्प्योर छ भने हायर देन हुन्छ ठीक है ओके अगर प्योर छ भने यति इम्प्योर छ भने यति हायर देन ठीक है ग्रेटर देन assuming that the resistance can be modeled by normal variable ठीक छ normal variable लिन्छ with mean and the standard deviation okay calculate the sample mean अब कसरी mean क्याल्कुलेट यो आउँदैन आएछ नि साथीहरु समेसन 8 गर्ने र यहाँ दिएको छ 5 छ नि 5 यो आइहाल्छ कसरी आउँछ यहाँ छ नि ठीक छ the unbiased estimate of the population standard deviation यो भन्दैछ फाइन्ड गर्नको लागि यो फर्मुला युज गर्ने भयो कसरी फर्मुला युज गर्ने त्यहाँ छ यो फर्मुला कसरी आयो म पनि सिकेछु समेसन x फाइन्ड भइहाल्छ यति यसरी समेसन x स्क्वायर फाइन्ड गर्नु पर्यो यहाँ हैन छ नि यहाँ समेसन x स्क्वायर फाइन्ड गर्नु पर्यो ठीक छ त समेसन x फाइन्ड भइसकेको छ ठीक छ समेसन x स्क्वायर फाइन्ड गर्नु पर्यो ठीक छ मतलब x स्क्वायर को सम छ नि यहाँ फाइन्ड भएको छ नि ओके त भ्यालु पुट गर्छु दुईटा भ्यालुको छ नि समेसन x को होल स्क्वायर त्यो समेसन x भयो यसको स्क्वायर ओके नि यो भ्यालु यहाँ पुट गर्छु ठीक छ र यहाँ के छ समेसन x स्क्वायर समेसन x स्क्वायर यहाँ छ समेसन x स्क्वायर यहाँ छ समेसन x स्क्वायर यहाँ भयो र यो भ्यालु यहाँ छ 7.51 को स्क्वायर यहाँ छ ओके त्यसरी हाम्रो क्याल्कुलेट भएर यति आयो ओके नि ठीक छ थाहा भयो क्लियर आयो नि यस आयो नि ठीक छ यो पनि भयो न ठीक छ is there evidence at 5% level of significance that the wire is impure yeah अब टेस्ट बतायो के अल्फा दिएको छ के 5% ओके न भन्दै छ के टेस्ट गर्न that the wire is impure मतलब अल्टरनेटिभ हाइपोथेसिस मा क्लेम हुन्छ यो भन्छ के ग्रेटर देन 1.5 यो ग्रेटर देन 1.5 अनि इम्प्योर भनेकै छ क्वेशनमा छ नि भनेको छ नि हायर देन 1.5 इम्प्योर हुन्छ हायर इम्प्योर कतिखेर हुन्छ यतिखेर हुन्छ इम्प्योर ठीक छ नल हाइपोथेसिस ओके यो भयो भने प्योर यो भयो भने इम्प्योर भनेकै छ क्वेशनमा क्लेम गरेको छ ठीक छ फर्मुला यो हो क्याल्कुलेट भइसकेको छ अलरेडी र यो क्वेशनमै दिएको छ 1.5 ओके यो पनि क्याल्कुलेट भयो यसले फर्क छ यहाँ भ्यालु पुट गर्छु आउँछ आन्सर ठीक छ नि ओके त टी क्याल्कुलेटर आयो हैन र अल्फा दिएको छ डिग्री अफ फ्रीडम हामीले थाहा छ n - 1 थाहा छ त टी क्याल्कुलेटर आउँछ नि टी ट्याब्लेट आउँछ नि टी भ्यालु यति आयो यो त क्याल्कुलेटर हो यो ट्याब्लेटर भयो त यो सानो मिस व्हाट विल एक्सेप्ट द नल हाइपोथेसिस मिस फेल टु रिजेक्ट मिस व्हाट एक्सेप्ट क्लियर भयो ठीक छ डी के भन्दैछ calculate 95% confidence interval for the population mean okay तो अल्फा हैन confidence interval भन्दैछ फाइन्ड गर्न के मतलब त्यही लिमिट भन्दैछ फाइन्ड गर्न ठीक छ नि ओके 95% मा कन्फिडेन्स लेभलमा ठीक छ यहाँ छ के calculate the 95% confidence interval for the population mean this मा ठीक छ यति हो त मिन हामीलाई थाहा छ हैन यो हामीलाई थाहा छ अब यो हामीले थाहा गर्नु पर्यो कसरी थाहा हुन्छ अब यो अल्फा भने कति हो भन्नु सक्यो यहाँ 5% त 0.05 यो थाहा छ n - 1 पनि थाहा छ डाटा भ्यालु पुट गर्छु आउँछ नि
आउँछ नि नेगेटिभ फर लोअर लिमिट पोजिटिभ फर अप्पर लिमिट यसरी हाम्रो भ्यालु आयो त्यही किसिमले यो हाम्रो सिंगल मिन को क्वेशन डिस्कसन एकदम मस्तले कम्प्लिट भयो अब तपाईहरुलाई म टी टेस्ट को डबल मिनमा भेट्छु